चेलीहरूको महान चाड पर्व हरितालिका तीज र दसैँको मुखमा चर्चित लोकतथा दोहोरी गायिका टिका सानु यसरी धरधर्ते किन रोइन् त? दर्शकबिन नमस्कार, आज फेर तपाईँहरूको माझमा पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानुको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली लोकदोहोरी क्षेत्रकी सबैकी सर्वप्रिय लोकदोहोरी गायिका टिका सानुले बुहारी भाग साथ लिएर आउने भएकी छिन्। गायिका टिका सानुले बुहारी भाग एकबाट लिएर छसम्म दर्शकहरूले निकै मन पराए। 2075 गायिका टिका सानुले बुहारी भाग एक दुई भाइ भाग दुई गर्दै भाग सात समेत पुगेकी छिन्। यो वर्षको विशेष गायिका टिका सानुले बुहारी भाग सात लिएर आउने जानकारी फेसबुकबाट गराएकी छिन्। तीज विशेष गीत भाग एक र भाग दुई बुहारीलाई मन पराएपछि गायिका टिका सानुले साथ समेत पुगेकी छिन्। फेसबुकबाट लेख्छिन्, नमस्कार, सबैमा सम्झना र सम्मान छ हजुरहरूको लागि। यसपालिको हाम्रो तीज कोसेली बुहारी भाग सातको छायाङ्कन सकिएको छ। मेरा प्रिय शुभचिन्तक जीवहरूले केही दिन पर्खिनुहोला र माया दिनुहोला है। गीत बुहारी भाग सात, शब्द टिका सानु, स्वर टिका सानु, धनमाया नेपाली, हुमा बिक र सुनिल नेपाली, लय टिका सानु, धनमाया नेपाली र हुमा बिक, एरेन्ज पुनः संयोग, रेकर्डिङ सागर पुन, मिक्सिङ मास्टरिङ कुमार सानु पुन, निर्देशन टिका सानु, छायाङ्कनमा प्रकाश खड्का रहनु भएको छ भने मेकअपमा हुनुहुन्छ आशा विश्वकर्म, अभिनयमा रमा थपलिया, मानसिंह खड्का, टिका सानु, आशा विश्वकर्म, धनमाया नेपाली, हुमा विकर, विनिता विश्वकर्म, रूपक खत्री, बाल कलाकार सिर्जल पुर्लाकोटी, सुनिला पौडेल। यो कार्यक्रम साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै गायिका टिका सानुले 2081 सालको हरितालिका तीजको लागि विशेष तीज गीत बुहारी भाग साथ केही दिनमा ल्याउने बजारमा जानकारी समेत गराएकी छिन्। दर्शकबिन, तपाईँहरूलाई यो जानकारी कतिको थियो? तपाईँहरू पनि उत्साहित हुनुहुन्छ गायिका टिका सानुको भाग साथ बुहारी हेर्नको लागि भने कमेन्टमा जानकारी गराउनुहोला।